कडै हो कि म त भन्ने वर्डै छ यहाँ बोटिङ गर्दैछु है मन्दिर आइपुगिसक्यो है अब हामी त अब हिँड्न नमिल्यो मासु भात खाएर दर्शन गर्न आउँछु त्यही पनि हामीलाई माफ गरिदिनु है तालगढा मन्दिरको माताले है हामी सबैले सम्मान गर्नुपर्छ हामीले यसो झन्डालाई निस्किँदैछौँ उहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ उहाँले चाहिँ हामीलाई घुमाउनु भयो धन्यवाद दाईलाई है तालगढा मन्दिरको आरती उतारेको यो चाहिँ है यो ब्याक टु माई न्यू भिडियो तपाईँलाई स्वागत छ मेरो न्यू भिडियोमा आज चाहिँ दोस्रो दिन भयो है हामी हिजो चाहिँ अब लगभग 7-8 बजीतिर आइपुग्यो पोखरा चाहिँ अनि रुमहरू यताउता गर्दा गर्दै हाम्रो अब लगभग 10 बजे थियो है खाना खाएर यताउता गर्दा सुत्दाखेरि त्यही भएर राम्रोसँग मलाई निन्द्रा पनि लागेन आज है अब धेरै म यसरी होटेलतिर प्रायः बसेको थिइनँ हिजै हो फर्स्ट टाइम बसेको है त्यो दुनियाँले सुतेको सिरक भएर होला मलाई चाहिँ घप्पो ओढेर सुत्ने बानी थियो होइन तर म त्यो सिरक ओढ्नै सकिनँ कि किनभने अलि कस्तो गनाएको जस्तो कस्तो कस्तो लाग्यो त्यसैले गर्दा मैले त्यो सिरक ओढेर सुत्न सकिनँ त्यसैले गर्दा मेरो आँखामा पुरै डिल डिल उठ्यो आँखाको राम्रोसँग सुत्न नि पाइनँ है अब म यहाँ पोखरा चाहिँ किन आएको भन्नुहुन्छ भने होइन मेरो चाहिँ अब जापान एप्लाई गरेको थिएँ अब यो 3 महिनामा जापानले सबै स्टुडेन्टहरू लाने भनेको थिएँ त्यसैले गर्दाखेरि चाहिँ म यहाँ इक्जाम दिन आएको खासमा N5 है इक्जाम दियो भने चाहिँ पछि इन्टरभ्यू हुँदैन नो इन्टरभ्यू हुन्छ डाइरेक्ट जापान जान पाइन्छ भन्नेको हुनाले म इक्जाम दिन आएको है अब तपाईँहरूलाई यो प्रबिन 81 किन पोखरा गयो के गर्न गयो भनेर लागिरहेको थियो होला यहाँ पछाडि चाहिँ हिमालहरू छ है अब अझै राम्रोसँग देखाइदिन्छु अब यो चाहिँ बिहानको सिन हो यो चाहिँ हिमाल हो है अब हामी यता बस पार्क एरियामा छौँ अब यहाँबाट खासै त्यति राम्रो नदेखिने रहेछ अब लेक साइड गएको भए चाहिँ सायद बवाल देखिन्थ्यो होला होइन मेरो दुईवटा साथी सन्देश र अभिषेक चाहिँ लेक साइडमै गएर बसेको छ है म पनि सायद उतै जान्थेँ होला यता अब मेरो सागर साथी थियो अनि उसले अब यतै बसौँ अब भोलि इक्जाम दिन सजिलो हुन्छ भनेर भन्यो अनि त्यसैले यतै बसेको अब इक्जाम सिक्जाम दिएर घुम्न जान्छु है अनि झन् राम्रो राम्रो भ्यूहरू म तपाईँहरूलाई पनि देखाइदिने छु पोखराको है हिमाल हेर्नु अझै राम्रोसँग देखिरहेको छ नि है घाम लागेपछि झन् बवाल ताल देखिन्छ होला यो हिमाल होइन अब यो फेवा ताल यताउता कता कता घुम्न जान्छु होइन म सबै ठाउँको भ्यूहरू देखाइदिन्छु हजुरहरूलाई पनि खाजा खान्छौँ होइन अब हाम्रो इक्जाम चाहिँ 11 बजीतिर हुन्छ भनेर चाहिँ सरले होइन अब प्रकाश सर आफै लिन आउँछौँ भन्नुभएको छ अब हामी चाहिँ अब भर्खर उठ्यौँ अब मुखसुख धोएर एकछिन अब यताउता बुकसुक हेरौँला होइन अब बुक त के हेर्नु छ होइन अब जे हुन्छ हुन्छ देखा जाएको होइन अब खासमा खान्छौँ अब खाना खान्छ होला सायद यही होटेलमा अनि त्यसपछि हामी इक्जामको लागि निस्किन्छौँ अब साथीहरू भिडियो हेर्दै गर्नु होला है अब अझै राम्रो राम्रो भ्यूहरू देखाइदिनेछु आज म हामी चाहिँ फाइनली यो होटेलबाट अब निस्किँदैछौँ है हिजो बस्यौँ अब आज चाहिँ हामी निस्किँदैछौँ अब हाम्रो इक्जाम सेन्टर चाहिँ त्यही फेवातालतिरै छ होइन अनि अब आज कहाँ कहाँ घुमिन्छ होइन अब सबको म भ्लग बनाएर हालिदिन्छु हजुरहरूलाई पनि इन्टरटेनमेन्ट दिन्छु अन्त गाइज अब हामी त्यहाँ अब पैसा पेमेन्ट गर्नु छ हिजो अब हामीले खाना यताउताको होइन त्यहाँ पेमेन्ट गर्छौँ अनि त्यसपछि बाहिर निस्क्यौँ सन्देश र अभिषेक पनि त्यहाँ पृथ्वी चोकमा आएर बसिरहेको छ भनेर चाहिँ फोन गराइ गर्दैछ अब हामी सबैजना भेट भएर घुम हामी चाहिँ अब फाइनली है त्यहाँ चेकआउट गरेर पनि हामी निस्किसक्यौँ अब हामी चाहिँ त्यहाँ पृथ्वी चोकमा जाँदैछौँ सन्देश र के अरे अभिषेक त्यहीँ बसिरहेको छ अरे बिहानदेखि फोन गराइ गर्दैछ है यहाँ छिटो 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 भनेर अब हामी त्यहीँ जाँदैछौँ अब त्यहीँ गएर सबैजना सँगै घुम्न जान्छौँ अनि पृथ्वी चोक चाहिँ यहीँ छ है हाम्रो केटाहरू चाहिँ त्यहाँ पारी छ अब हामी चाहिँ त्यहाँ पारी जान्छौँ है त्यो उभिरा केटाहरू चाहिँ सन्देश र अभिषेक हो यो चाहिँ गाई चाहिँ हाम्रो यो पोखराको चाहिँ मन्डी रहेछ है हाम्रो उहाँ सिङ्गल लोड आउने केराहरू सबै यहीँनिर आएर लोड के अरे अनलोड हुने रहेछ यसै घरको पनि यहाँ केरा लिएर आएको रहेछ यहाँ पैसा चाहिँ दिएको रहेन रहेछ यहाँ सरकारी बजार भन्थ्यो तर मन्डी भन्दो रहेछ है थाहा थिएन मलाई चाहिँ अब लास्ट भोक लगाएर हामी खाजा खान्छ बिहान केही पनि खाँदैन अनि यहाँ चाहिँ हाम्रो खाजा खाएको छ
खान्छ खाजा खाएर बाहिर निस्किसक्यो है. अब चाहिँ अलि आँटा आयो यताउता हिँड्नु नि पुरै थाकेर यस्तो गाह्रो भइरहेको थियो नि भोकले नि. इक्जाम दिएर पनि खाना नआएको है. लास्ट भोक लागेको छ बिहानदेखि त्यही खाजाको घरमा बसेको थियो है. अब खाना खाएको थिएन. अब लगभग काल अहिले कति बज्यो 3 बजे छ होइन. 3 बजिसकेको छ. अब हामी चाहिँ खाना खानु लाग्छौँ. इक्जाम चाहिँ सोचे भन्दा नि बवाल गयो है. अब इक्जाम चाहिँ बवाले गयो. हामीले सोच्यो भन्दा नि बवाल गएको छ. अब पास त स्योरै हुन्छ होइन. अब हेरौँ रिजल्ट अब 15 दिनपछि आउँछ भनेको छ. तर साथी अब हामी खाना खाएर फेवा तल लाग्छ होइन. फेवा तल भनेको छ है. लाग्यो है फेवा तल भन्दा भन्दा बिहानदेखि भन्दा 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 भन्दै बल्ल अहिले हामी 4:30 बजेतिर आएको है. फेवा तल चाहिँ जस लास्ट ठुलो छ है. त्यो पहिला जस्तो खासै चाहिँ छैन होइन. टुरिस्टहरू पनि त्यति चहलपहल त्यति भिड पनि छैन. हजुर म ब्याकबाट देखाइदिन्छु फेवा तललाई. बवाल भिड बवाल छ है. फोटो खिच्नेको लाइनहरू बवाल छ. ओ फोटो खिच्दै थियो क्या पछाडि. ए बवाल भिड छ साथीहरू है. तपाईँहरू पनि पोखरा आउनुभयो भने चाहिँ टाइम बिताउन बवाल बवाल ठाउँहरू छ है. टाइम बितेको थाहा नै पाउनुहुन्न हजुरहरूले. मेरो साथी चाहिँ यहाँ हाम्रो दिदीहरू कि दाईहरूको फोटो खिचिँदै हुनुहुन्छ है. बवालै छ फेवा ताल त के लाग्यो गरेर कि मेरो भिडियोलाई इग्नोर गरे यस्तै छ है. हजुर म ब्याक साइडबाट देखेँ. हामीले यो क्यामेरा केही देखेकै छैन राम्रोसँग. त्यो पनि म सक्दो हजुरहरूलाई भ्यू त्यति बिति भिड चाहिँ छैन. ठिकै छ. त्यसले गर्दा चाहिँ केही राम्रोसँग भ्यूहरू नै देखाउन सकिरहेको छुइनँ मैले है. मेन खेवातालको मेन बवाल ठाउँमा आइपुगिसक्यो. चल चल यताउता ढुङ्गासँग बोटिङ सोटिङ सब बवाल छ है. कसम फेवा ताल चाहिँ कडै हो कि यहाँ. म त भन्ने वर्डै छैन फेवा तालको बारेमा त है. बवाल चाहिँ क्या खतरा देख्छ होला साथीहरू है. अब रातिको भ्यू त देखाउनु छ. यहाँ पुरै टिकटक कार्यक्रम चलिरहेछ. अब बोटिङ नगर्ने भन्दा हुँदैन होइन. बोटिङ गर्न त लागेको छ. अब बोटिङ गर्ने सबै साथीहरू बोटिङ गर्ने भनेर हामी बोटिङ गर्न लाग्छौँ. यहाँ बोटिङ गर्दैछौँ है. हामी अब 4 जना मात्रै छौँ. दाइले चाहिँ हामी 4 जनालाई बहिनी बो घुमाइदिन्छु म भन्नु. त्यसैले हामी चाहिँ निस्क्यौँ है. अब यो लगाएर बस्दा बस्दै मान्छेहरू कहिले धेरै हुने कहिले कम हुने होइन. अनि त्यसैले गर्दाखेरि हामी चाहिँ अब 4 जनाले बुक गरेर हिँडेको. हामी यो मन्दिरमा चाहिँ अब किन खडाउनु है. मासु भात खाएर दर्शन गर्न आउँछौँ. त्यसले हामीलाई रक्षा गरौँ है. मासु भात खाएर आएछौँ दर्शन गर्नलाई. त्यो पनि हामीलाई माफ गरिदिनु. यहाँबाट दर्शन हान्दियो होइन. अब हिमाल पनि बवाल देखिरहेको रहेछ यहाँबाट. बारे मन्दिर आइपुगिसक्यो है. अब हामी चाहिँ अब हिँड्न नमिल्यो. मासु भात खाएर दर्शन गर्न आउँछौँ. त्यो पनि हामीलाई माफ गरिदिनु है. तालबाट मन्दिरको माताले है. सबैजनालाई रक्षा गरौँ. अब यो एमसिसी पास भएको छौँ. त्यही पनि अब अमेरिकाले हामीलाई धेरै दबाब नदिएको छ होइन. एमसिसी पास भए पनि
मेरो साथीहरु चाहिँ पुरै फोटो खिच्दै छन् अब हामी सबैले सम्मान गर्नुपर्छ हाम्रो यस झण्डालाई यस अब टुरिस्ट प्लेस नै हो यो टुरिस्टहरु एकदम आइरहन्छ यो झण्डा सायद कतिले फ्ल्याग मात्र देखाउन चिन्दैन तर यहाँ आएपछि यो एरियाले पनि हाम्रो देशलाई चिनाइरहेछ है मेरो यहाँ पछाडि चाहिँ पुरै तालबाराय मन्दिर हो है यो चाहिँ होइन फेवा तालको भ्यू हेर्न लायकको बवाल भएछ क्या त्यो डाँडा डाँडाको माथि घिमालहरू सही छ होइन अब यतातिर पुरै बोटिङ नेपालको झन्डाहरू छ अहिले चाहिँ बवाल आयो पोखरा है अब हिजो टेक्दाखेरि चाहिँ खासै रमाइलो लागेको थिएन तर आज चाहिँ डाँडा काँडा बिचमा ताल होइन घुम्न मजा आउँछ नि हेर्छ धेर आज चाहिँ मेरो फेस चाहिँ लोज सुन्ने जस्तो डन्डी खुराक जस्तो भएको छ है मेरो आँखाहरू लोज सुन्ने जस्तो आज मजाले राम्रोसँग सुत्न नि पाइएन है र इक्जाम त बवाल भयो तर यो राम्रोसँग सुत्न नपाएको होइन कुकुर पनि यताउता दुनियाँले गर्दा मेरो राम्रोसँग आँखाहरू हेर्न पनि गाह्रो भइरहेछ मलाई होइन भिडियो बन्द गर्नुपछि है आज अब यतिमा भ्लग इन गर्ने भनेको तर झन् बेलुका ऊ झन् बवाल बवाल लाग्दै गयो त्यसैले गर्दा मैले भ्लग अझै लम्बाउन खोजेँ है त्यसको लागि माइन्ड नगरिदिनु होला है अब झन् बेलुका ऊ झन् बवाल बवाल मजा आउने झनै चारैतिर चहल पहल होइन बवाल भइरहेछ झन् मैले भ्लग इन गर्नै सकिनँ है रमाइलो लाग्दै आइरहेछ अहिले चाहिँ अघि नै खासै रमाइलो लागिरहेको थिएन त्यसैले गर्दा मैले भ्लग इन गर्न खोजिरहेको थिएँ तर बवाल रमाइलो लाग्दै गयो त्यसैले मैले भ्लग अझै लम्बाएँ अझै म हजुरहरूलाई अझै देखाइदिन्छु है अब चाहिँ म ब्याकबाट देखाइदिन्छु यो भ्यूहरू यहाँ चाहिँ सबजना बोटिङ गर्ने फोटो खिच्ने टिकटक बनाउनेमा बिजी हुनुहुन्छ है झन् बेलुका भयो झन् चहल पहल बढी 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 भइरहेछ होइन त्यसैले गर्दा मैले चाहिँ भिडियो अझ लम्बाइदिएँ है त्यसको लागि माइन्ड नगर्नु हेर्नुहोस् हुन्छ है बवाल छ जस का पोखरा आएर फेवा तालमा बोटिङ गरेन भने त मजै लाग्दैन फेवा ताल त जति घुमे नि अझै पुगिरहेको छैन है गाइज अझ अझै घुम्न मन लागिरहेछ तर के गर्नु होइन अनि टाइम घुमेर बसेर पनि काम हुँदैन अब त्यसैले हामी चाहिँ यहाँ निस्किँदैछौँ उहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ उहाँले चाहिँ हामीलाई घुमाउनु भयो धन्यवाद दाईलाई है यहाँ पहिला चाहिँ यो छेउछेउमा होइन परेवाहरू लोद मरेर बसिया हुन्थ्यो है अहिले चाहिँ परेवाहरू एउटा केही छैन हाम्रो यहाँ फेवातालमा चाहिँ बवाल होइन यो दुर्गा माता पनि है के हो यो के डान्स भन्छ त यसलाई आरती उतारेको के राईको ऊ निकाले हो क्या आरती हजुर तालबराई मन्दिरको आरती उतारे यो चाहिँ साथीहरू है हाम्रो यो तालबराई मन्दिर तालबरा मन्दिरको यो आरती कोरोनाको कारणले गर्दा एउटा भएको नत्र तिनवटा हुन्छ ए हामी त उता निजोडदेखि आएको यहाँ फर्स्ट टाइम घुम्नलाई बवाल रमाइलो छ है फेवा तालमा यो चाहिँ मलाई बवाल लाग्यो म चाहिँ अगाडिबाट देखाइदिन्छु हजुरहरूलाई है तालबराई मन्दिरको आरती उतारेको यो चाहिँ है यो बवाल छ बवाल लाग्यो चाहिँ मलाई फेवा तालमा आएर यो चाहिँ यस एक्स्ट्रा लाग्यो मलाई ल सबजना है बवाल रमाइलो चाहिँ गर्नु भइरहेको थियो अब हामी चाहिँ अब यहाँबाट निस्किनु लाग्यो है किनभने अब हामी चाहिँ अब उता अब हाम्रो साथीहरू घर जाने भनिरहनु भएको छ अब उहाँहरूलाई बस चढाइदिनु पनि छ है त्यसै गर्दा हामी निस्क्यो जे छ अब मिस गर्नेछु है अब यदि अब टाइम मिल्यो भने फेरि आउनेछु फेवा तालाई बेलुकाको बेलुकासम्म हेरेर जानु होला यो आरती उतारेको झन् रमाइलो लाग्ने भिडियो आउँदा है गाइस अब आज म खाने भ्लगिङ गर्दैछु नेक्स्ट टाइम भ्लगेर आउँदैछु नेक्स्ट भेट भेटौँ